सोकेत परेर भेट गर्नुभयो, हामी एकदमै उहाँलाई धन्यवाद दिन्छौँ है। किनभने सोकेत परिवारमा घरमा भिजिट गर्ने एउटा ठुलो एउटा मानवताको एउटा त्यो धर्म झल्किन्छ है। त्यो चाहिँ उहाँले एउटा लिएर गर्नुभएको छ र हामी उहाँप्रति उहाँको टिमैप्रति हामी धन्यवाद दिन्छौँ। र उहाँले आज साँच्चै नै हामी सोकेत परिवारप्रति हाम्रो भलाखुसारी लिनुभएछ, हामी उहाँप्रति एकदमै हामी धन्यवादी छौँ। र है हामी उहाँहरूको यो जुन चाहिँ घडीमा हाम्रो हामीलाई भिजिट गर्नुभएको छ त्यो हाम्रो निम्ति एउटा त्यो घाउमा चाहिँ एउटा मलमपट्टि भएको छ। हामी एउटा परिवार पक्षबाट हामी महसुस गर्दछौँ भन्दै हामी परिवार पक्षबाट उहाँलाई हामी धन्यवाद दिन्छौँ। उहाँ जति पनि हाम्रो घरमा आएर भिजिट गर्नुभयो, हामी उहाँलाई हाम्रो परिवारपट्टिबाट हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब परिवारमा अब को छ अहिले? हाम्रो परिवारमा हामी 5 दाजुभाइ थियौँ है। विदुर एउटा काइलो भाइ हुनुहुन्थ्यो, अनि आपा अनि विदुर, अहिले हाम्रो माझ हाम्रो परिवारबाट है हामी माझमा हुनुहुन्न। अहिले हामीमा हामी 4 दाजुभाइ अनि आमा हुनुहुन्छ, अनि काकी हुनुहुन्छ है, हाम्रो छोराछोरी हुनुहुन्छ, हामी यति छौँ। बहिनीहरू छ है, 2 बहिनीहरू पनि छ। कोभिडको बेलामा तपाईँ घरबाट 2 तपाईँले? हाम्रो चाहिँ खासमा हाम्रो फ्यामिलीबाट चाहिँ 4, हाम्रो आपा हुनुहुन्छ, आपा भाइ अनि आपाको माइलो काका अनि आपाको कान्छो भाइ, हामी फ्यामिलीमा हाम्रो 4 घुमाएका छौँ। र यो चाहिँ एउटा भयङ्कर एउटा वज्रपात नै हो, हामीले सोचेको पनि थिएनौँ यस्तो हुन्छ भनेर है। एउटा सब एउटा राम्रो सिचुएसन हुँदै हुँदै एउटा वज्रपात आयो र त्यो आज हामीलाई सहनु धेरै एकदमै साह्रो परिरहेको छ। र यो हुन त अब ईश्वरले हामीलाई अहिलेसम्म चाहिँ यहाँसम्म हामीलाई सहायता गरिरहनु भएको छ, यसलाई है यो सहने शक्ति दिनुभएको छ। र पनि कोही बेला हामीलाई यस्तो प्रकारको प्रिक हुन्छ कि है, एउटा त्यो लोनलीनेस फिल हुन्छ है, भाइ काका बाजे है बाउ आपाको हाम्रो धेरै यादहरू आउँछ, त्यति बेला चाहिँ हामीलाई साह्रो पर्छ। र पनि हामीले ईश्वरले यहाँसम्म आइपुग्दाखेरि चाहिँ आज हामीलाई धेरै सहायता चाहिँ गरिरहनु भएको छ, हामी ईश्वरलाई धन्यवाद दिन्छौँ। राजनीतिक दृष्टिकोणमा धेरैभन्दा धेरै राम्रो काम गरेका व्यक्ति हुन् अनि मसँग 2007 जुन एउटा मैले आफ्नो जातीय अस्मिताको निम्ति काम गर्दाखेरि यो भाइ सिन्सियरली जोडेका ती भाइ थिए। र उसले आफ्नो गाउँ क्षेत्र समाजको निम्ति आफ्नो सामाजिक दृष्टिकोणमा होस् एउटा पोलिटिकल दृष्टिकोणमा होस् त्यो क्षेत्रको लागि पनि सोचेर हिँडेका थिए। र आज धेरै ठुलो लस भयो किनभने धेरै यहाँको युवा जमातहरूलाई यहाँको गाउँ समाजका विषयहरूमा सोच्ने केटा हो। र आज विदुर भाइको घर परिवार सन्तानमाथि परेका थिए एउटा COVID-19 महामारीले आज धेरैभन्दा धेरै नोक्सान गरेको छन्। यो पुर्ताल गर्न त हामी सक्दैनौँ, तर पनि उहाँहरूसँग एउटा हामी चाहनाहरू दर्शाउन चाहन्छौँ। उहाँहरूसँग अलवेज यो दुःखद घडीमा हामी साथमा छौँ र म यही चाहन्छु उहाँको घरले एउटा जति पनि आज उहाँको दाजुहरू छन् भाइहरू छन् एउटा मनोबल हाई भएर जाओस्। आज उहाँको दाजु जेठा दाजु हामीले उहाँलाई एउटा श्रद्धाञ्जली एउटा दिँदाखेरि पनि उहाँको एउटा आँखाबाट आँसु देख्दाखेरि अघि एउटा अति एउटा माया लाग्दो घटना अघि जुन घटना चाहिँ अब दाजुभाइहरूमासँग चाहिँ कतिको माया गाँसेर एउटा बसेका छन् भन्ने कुराहरू एउटा प्रमाणित आज पाउन सक्छ। र यसरी नै गाउँ समाजमा पनि धेरैभन्दा धेरै राम्रो काम गरेका र यसलाई पोलिटिकल दृष्टिकोणले होइन सामाजिक दृष्टिकोणले हामी हेर्ने गर्छौँ। किनभने कहिले पनि यो भाइले म जति बेला यहाँ 3-4 आएँ राम्रो म्यानर भएको केटा हो, राम्रो एउटा आदान प्रदान गर्ने केटा हो। म उहाँको घरमा आएर खानपिन गरेर गएका थिएँ। आज 1.5 अघि जुन घटना भयो म पनि आफू एउटा COVID-19 महामारीमा गाउँ गाउँ क्षेत्र क्षेत्रमा लागिपरेका थिएँ, त्यसले गर्दाखेरि कतिवटा असुविस्ताहरू यहाँ आउन सकिनँ। र आज यो एउटा कालिम्पोङको क्षेत्रमा आउँदाखेरि विदुर भाइको घर सन्तानसँग एकैछिन भेटेर भए पनि उहाँसँग एउटा दुःखद एउटा घडीको यो आदान प्रदान गरौँ भन्ने विषयलाई लिएर म आउन चाहेको हुँ।
म एकदमै घर परिवारलाई हामी पनि तपाईँहरूको साथमा छौँ यो दुःखद घडीमा अलवेज तपाईँले जति बेला मेरो जरुरत पर्छ जति बेला तपाईँहरूलाई मेरो एउटा एकदमै मैले केही तपाईँको बतीलाई केही गर्न सक्छु म मलाई सम्झिदिनुहोस् तपाईँको एउटा छोरा सम्झेर हगि एउटा गार्जेन सम्झेर यही नै एउटा सन्देश उहाँलाई दिन चाहेको हो मैले र म यति दुःख लाग्यो आज जति पनि हाम्रो भाइहरू छन् दाजुहरू छन् उहाँको काकीहरू छन् आमाहरू छन् हगि आज यस बिचमा विदुर भाइ नपाउँदाखेरि अति दुःख लाग्यो अनि उहाँका साथीहरू जो पनि छन् बिचरा भाइहरू उहाँसँग सँगसँगै हिँडे र उहाँले एउटा साथीलाई एउटा दाजुलाई एउटा गार्जेनलाई आफ्नो बिचबाट जोडेर जाँदाखेरि कति दुःख हुन्छ त्यो उहाँलाई मात्र पीडा थाहा हुन्छ र यही दुःख पीडा साट्न नै आज हामी पनि उहाँको घरमा वासस्थलमा आएछौँ र सबैलाई नै यो मनोबल हाई गरिदिनु अब एक दिन त सबै जानुपर्छ सबैले छोडेर जानुपर्छ आफ्नो आफ्नो विषयलाई लिएर नै जानुपर्छ तर यो चाहिँ दुःखद घटना हो जो COVID-19 चाहिँ एउटा घरको परिवारलाई चार चारजना घरको परिवार जाँदाखेरि चाहिँ एउटा यस्तो एउटा आधी बेरी भन्ने एउटा तुफान जस्तो चलेर आज यो घरको एउटा अङ्गहरू लगेर गएका छन् यसमा एकदमै हामी दुःख हामी सान्त्वना दिन सक्छौँ घर परिवारलाई जस्तो अहिले तपाईँको सुन्दर हुन्थ्यो गोर्खा जनमुक्ति मोर्चा संस्थापक अध्यक्ष अनि अहिले